नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नयन सिंह महरले कांग्रेसको 14 औं महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवारी दिनुहुने भएको छ। महरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 14 बुँदे कार्ययोजना सार्वजनिक गर्दै केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। एक व्यक्ति एक पद दुई पटक मात्रै हुनुपर्ने देखि सरकार र पार्टी सञ्चालनका लागि थिंक ट्याङ्कको स्थापना गर्नुपर्ने लगायतका कार्ययोजना रहेको महरले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा उहाँले पार्टीभित्र व्यवहार र आचरणमा शुद्धता तथा आर्थिक पारदर्शिता हुनुपर्ने बताउनुभयो। उहाँले पार्टीको रूपान्तरणका लागि युवा काङ्ग्रेस स्थापना हुनुपर्ने धारणा समेत राख्नुभयो। मैले 14 महाधिवेशनका 14 एजेन्डामा एक व्यक्ति एक पद दुई पटक मात्र पार्टीका सवालमा एक व्यक्ति एक पद दुई पटक मात्र यसलाई अझ भेरिफाई गरेर यहाँसँग मैले किटानका साथ भन्न सक्छु यो मेरो पार्टीको विधान केन्द्रीय सभापति र जिल्ला सभापतिका उसमा मात्रै वैधानिक व्यवस्था दुई पटक हुनु पाउने त्यसपछि नपाउने लागू हुन्छ। मैले यसलाई वडा तहदेखि नै यसलाई क्रियाशील बनाउनु पर्छ र सबै पदमा बसेका सदस्यसम्मलाई यसको लागू गर्नुपर्छ भन्ने मैले यसमा के व्याख्या गर्न खोजेको हुँ। तर यसलाई मैले अझ स्पष्ट भन्नुपर्दाखेरि मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको कुनै पनि पदमा दुई पटक पनि म नजाने मेरो आफ्नो धारणा छ। म तपाईँहरूसँग मेरो प्रतिबद्धता हो म दुई पटक पनि कुनै पनि पदमा नेपाली काङ्ग्रेस पार्टीको पार्टीगत पदमा दोस्रो पटक म फेरि पुनरावन हुने चाहना मेरो छैन मेरो त्यो प्रतिबद्धता हो। निशुल्क स्वास्थ्य शिक्षा सर्वसुलभ यातायात र सञ्चार गुणस्तरीय जीवनका आधार लगानी मैत्री वातावरण युवा उद्यमशीलता र स्वरोजगार अर्थतन्त्रमा सुधार राष्ट्रिय स्वार्थ केन्द्रित विदेश नीति लगायतका एजेन्डा पनि महरले तय गर्नुभएको छ।